हजुर देखि सब्जीको कुनै समस्या हुन्छ जस्तो लागेन, किनभने हाम्रो गाउँ बस्तीबाट पनि प्रशस्त रूपमा सब्जीहरू आउँदैछ र हाम्रो यहाँ सिक्किमभित्र नपाएको सब्जीहरू हामी सिलिगुडी र धुपगुडीबाट पनि सोर्स गर्दैछौँ, त्यसले गर्दा कुनै अभाव हुन्छ जस्तो लागेन। दामलाई लिएर अब धेरै कि गाउँको सब्जीहरू बिक्री भएको छैन भन्ने कुरा, यस सम्बन्धमा तपाईँ के आश्वस्त गर्न चाहनुहुन्छ कृषकहरूलाई? हामीले सबैतिर हाम्रो फिल्ड स्टाफहरू चारै डिस्ट्रिक्टमा छन् अन्त उहाँहरूले एकदमै मार्केट गाउँलेसित सम्पर्कमा छन्। एउटा केस चाहिँ यता दरामदिन एरियामा भयो अरे, त्यो फार्मरलाई पनि याद छैन रहेछ जसको बारीको फोटो मिडियामा एकदमै भाइरल भएर गयो। अन्त उहाँसित हामी बात गर्दाखेरि उहाँले भन्नुहुँदै थियो हामीले जति बेच्नु थियो त्यति बेच्यौँ, यो लास्ट लास्टमा रहेको अलिकति थियो र यो चाहिँ उहाँहरूले ठिक्क बेच्ने चाँजो पनि मिलाएको थियो त्यति बेलै लकडाउन सुरु भयो र त्यसले गर्दा गाडी बन्द हुनाले गर्दाखेरि कतिपय समस्या हुनाले गर्दाखेरि उनीहरूको अलिअलि चाहिँ बिग्रेर गयो, तर त्यस्तो कुनै मेजर इस्यु होइन रहेछ। र अब हामीले उहाँहरूलाई हामीले पनि आश्वासन दिएको छौँ, हाम्रो डिपार्टमेन्टले पनि आश्वासन दिएको छ, एपिओजहरूलाई पनि हामीले निवेदन गरेका छौँ, सबैले मिलेर अब कुनै सब्जीको त्यस्तो बिग्रिने खबर आउने छैन। सर, एफपिओको जुन भने नि गुनासो छ यस सम्बन्धमा सिन्थेटले के सोच्नु? एफपिओजहरू चाहिँ अब हाम्रो डाइरेक्टली अन्डरमा छैनन्, उनीहरू चाहिँ अब डिपार्टमेन्ट अफ हर्टिकल्चर र एग्रिकल्चरको अन्डरमा छन्, हामी तर तालमेल गरेर काम गर्थ्यौँ। यो 15 दिने लकडाउनमा चाहिँ ठिकै कुरा हो, जति एक्टिभ एफपिओजहरू पहिला एक्टिभ थिए उनीहरू हुनुसक्छ यो कोरोनाको डरले हुनुसक्छ, अरू कतिपय कारणले गर्दा हुनुसक्छ, उहाँहरूको त्यति सक्रियता देखिएन। दाम अब सिम्फेडले चाहिँ सही दाममा बेच्दैछ, त्यसले गर्दाखेरि अब सिम्फेडको यहाँ लाल बजारभित्र आउटलेट खोलिँदाखेरि चाहिँ अरू दोकानेहरूले पनि कम्ती गर्नु कर लाग्यो र हामीले उहाँहरूलाई निवेदन पनि गरेको छौँ, किनभने अब यति बेला हामीले यो पनि इन्स्योर गर्नु पऱ्यो कि एकपट्टि हाम्रो फार्मरलाई पनि राम्रो रेट पाओस् र अर्कोपट्टि हाम्रो कस्टमर्सहरूलाई पनि मार्का नपरोस्। सो हिजो अस्ति जुन चाहिँ कतिवटा सब्जीको दामहरू 100 रुपियाँदेखि माथि पुगेको थियो, आज सबै घटेर एकदम रिजनेबल लेभलमा आएको छ। सर, सिम्फेडले यो रेटमा बेच्न सक्दैछ भने अब दोकानेहरूले बेसी दाममा बेच्दैछ, यसको मतलब धेरै धेरै मुनाफा गरेर दोकानेहरूले बेचेको भन्ने एउटा पुष्टि पनि भयो? दोकानेहरूले हुनसक्छ सिम्फेडभन्दा अलिकति बेसी मुनाफा गर्छन्, किनभने सिम्फेडको सोल मोटिभ चाहिँ प्रफिट बनाउनु मात्रै होइन। हामी मान्छौँ यदि कुनै सब्जी अब हामीले 40 रुपियाँमा बेच्दैछौँ र दोकानेहरूले त्यसलाई 45 रुपियाँमा पनि बेच्यो भने त्यतिसम्म चाहिँ अब बुझ्नु सकिन्छ, तर 40 को सब्जी यदि कसैले 80 रुपियाँमा बेच्दैछ भने त्यो चाहिँ एकदमै मुनाफाखोरी भइगयो। हजुर सर, गाउँले पनि गुना